उनी बाबुराम भट्टराई, नेपालका 35औं प्रधानमन्त्री। 2064 सालतिरको कुरा हो। उनी भोट माग्दै आफ्नो निर्वाचन क्षेत्र गोर्खा पुगेका थिए। भोट माग्न गोर्खाका गाउँ गाउँ जाने क्रममा उनले संयोगवश मुस्ताङ गाडीको प्रयोग गरेछन्। गोर्खाको भिर र पाखाहरूमा जहाँ बाटोको सुविधा नै मजाले पुगेको थिएन, जहाँ विदेशी सुमो र बुलेरो जस्ता गाडीहरूलाई नै धेरै यात्रुहरू बोकेर चढ्न धौधौ पर्थ्यो, त्यो ठाउँमा उनी चढेको मुस्ताङ भने सरर दगुरेछ। उनी 3 छक्क त तब पर्छन् जब उनले थाहा पाउँछन् कि यो गाडी नेपालमै बनेको रहेछ र यसलाई बनाउँदो रहेछ उल्लास मोटर्सले। त्यसको 4 वर्ष पछाडि विक्रम सम्वत 2068 साल भाद्र 14 गते बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री बन्छन्। प्राय प्रधानमन्त्रीहरू महँगा विदेशी चिल्ला गाडीमा चढ्छन्। कम्फोर्ट र मेनली सेफ्टीकै लागि पनि देशको प्रधानमन्त्रीलाई त्यो चाहिन्छ पनि। तर बाबुरामले भने त्यसो गर्दैनन्। आफूले निर्वाचनको समयमा प्रयोग गरेको गाउँ गाउँ जाँदा चढेको नेपालमै बनेको गाडी फेरि चढ्ने स्या उनले व्यक्त गर्छन्। हुन त त्यो गाडीले एउटा प्रधानमन्त्रीलाई चाहिने कम्फोर्ट र सेफ्टी क्राइटेरियालाई मिट गर्दैन थियो, तर पनि देशकै प्रधानमन्त्रीले उक्त गाडी चढ्ने चाहना व्यक्त गरे पछाडि गाडीमा थुप्रै फेरबदल गरिन्छ र नेपालमै बनेको मुस्ताङको म्याक्स मोडललाई प्रधानमन्त्री भट्टराईको कार्यकालभरि नै प्रयोग गरिन्छ। उनी जहाँ जहाँ जान्थे त्यही गाडी लिएर जान्थे र उनको गाडीको फोटो खिच्नेहरूको भिड नै देखिन्थ्यो, जसले गर्दा गाडीको ब्रान्ड भ्यालु पनि दिनमा 2 गुणा र रातमा 4 गुणा हुँदै बढेर गएको थियो। व्यापार पनि बढ्दै गएको थियो। गाउँ गाउँमा मुस्ताङ गाडीहरू चल्न सुरु भएको थियो र एउटा भाष्य नै स्थापित भएको थियो, जहाँ जहाँ बाटो र डोजर त्यहाँ मुस्ताङ मोटर। सबैलाई अब लागेको थियो कि मुस्ताङकै दिन आयो। अब नेपालमै बनेका गाडीहरूमा घुम्न पाइन्छ र हजारौं विदेशी गाडीहरूलाई विस्थापित गर्दै सडकैभरि मेड इन नेपाल लेखेका गाडीहरू दौडिन्छन्। तर 13 वर्ष पछाडि अहिले उक्त गाडी नेपाली सडकमा गुडेको देखिँदैन। आखिर कहाँ गए त ती सबै मुस्ताङ म्याक्स र के भयो त उक्त कम्पनी उल्लास मोटर्सलाई? आउनुहोस् सबै बुझ्ने कोसिस गरौँ आजको इन्डेक्स स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ ब्याचलर्स या मास्टर्सका लागि बाहिर जाने कि नेपालमै बस्ने भन्ने दोधारमा हुनुहुन्छ भने एमआइटी नेपाल यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। एमआइटीले अमेरिकाको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी IAU सँगको सहकार्यमा क्रेडिट ट्रान्सफरको फ्यासिलिटी ल्याएको छ। यो अमेरिकन डिग्रीको प्रोग्राममा BBA, BIT र MBA का लागि भर्ना खुलिसकेको छ। डिस्क्रिप्सनमा दिएको लिङ्कबाट थप डिटेलहरू चेकआउट गर्नुहोला। ओके, अब भिडियो सुरु गरौँ। विक्रम सम्वत 2053 सालतिरको कुरा हो। सुरेन्द्र गोल्छा विराटनगरमा हुलास एग्रो इन्जिनियरिङ नामक कम्पनी चलाइरहेका थिए। उक्त कम्पनीले नेपाली किसानहरूलाई चाहिने थ्रेसर र पम्प मेसिन जस्ता उपकरणहरू बनाउने र बिक्री वितरण गर्ने गर्थ्यो। व्यापार राम्रै थियो, तर व्यापारकै क्रममा उनले एउटा समस्या फेला पार्छन्। किसानहरूको घर घरसम्म या खेतसम्म थ्रेसर र पम्प पुर्याउनका निम्ति ट्रान्सपोर्टेसनको समस्या थियो, ढुवानीको समस्या थियो। यसले केही हदसम्म उनको आफ्नो बिजनेसलाई पनि असर पुर्याइरहेको थियो। अब सुरेन्द्र आफ्नो व्यापारकै सिलसिलामा एकपटक भारत गएको बेला उनले त्यहाँका किसानहरूले ढुवानीका लागि पम्पिङ सेटको डिजेल इन्जिन प्रयोग गरिरहेको देखेका थिए, जसले खेतबाट अन्न बाली लोड गरेर घरसम्म ढुवानी गर्न सक्थ्यो, अथवा घर वा बजारबाट खेतीका निम्ति चाहिने सामान खेतसम्म लान सक्थ्यो। सुरेन्द्रलाई पहिलाबाट नै अटोमोबाइल र गाडीको सोख भएकाले आफू र किसानहरूले झेलिरहेको समस्यालाई उनले आफै समाधान गर्ने निर्णय गर्छन्। सुरेन्द्र नेपाल आउँछन् र आफ्नो दाइसँग मिलेर 10 हर्स पावर भएको पम्प इन्जिन र बेसिक च्यासी प्रयोग गरी एउटा एकदमै काम चलाउ गाडी बनाउँछन् र नाम राख्छन् पावर कार्ड। उक्त गाडीको मूल्य थियो 4 लाख नेपाली रुपियाँ, त्यति बेलाको 4 लाख रुपियाँ। तर गाडी एकदमै डिसेन्ट र बेसिक थियो, जसमा न लाइट थियो न ड्राइभर कम्फोर्ट नै। अझ इन्ट्रेस्टिङ कुरा त गाडी म्यानुअल अपरेटिङ थियो, जसले केवल सिम्पल एग्रिकल्चर वर्क मात्र गर्न सक्थ्यो। अब हुलास मोटरले पावर कार्ड मोडलका 7 वटा गाडी बनाउँछ, तर तीमध्ये जम्मा 4 वटा मात्र बेच्न सफल हुन्छ। कस्टमरहरूको एउटै माग थियो, गाडी अलि स्ट्यान्डर्ड भएन र मेन कुरा गाडी जस्तो देखिएन। आफ्ना कस्टमरहरूबाट यस्तो फिडब्याक आए पछाडि सुरेन्द्र गोल्छा अब ढुवानी गर्ने गाडी मात्र नभइकन सस्तो मूल्यमा मान्छे नै बोक्ने गाडी निर्माण गर्ने सोच बनाउँछन् र हुलास मोटर अन्तर्गतको दोस्रो मोडल शेर्पा बनाउनतिर लाग्छन्।
कस्टमरहरूको माग अनुसार नै गाडीलाई स्ट्यान्डर्ड बनाउन अब शेर्पाको छुट्टै ब्रेकिङ र स्टियरिङ सिस्टम बनाइन्छ, च्यासी डिजाइन गरिन्छ र गाडी निर्माण गर्नकै लागि भनेर एकजना अटोमोबाइल इन्जिनियर पनि हायर गरिन्छ। पावर कार्ड मोडलको इन्जिनमा भएको डिफेक्टहरू मिलाइन्छ र करिब 2 वर्षको अन्तराल पछाडि तयार हुन्छ उल्लास शेर्पा 20D। सुरेन्द्र उक्त गाडी तयार भएको खबर आउन साथ विराटनगर स्थित उल्लास मोटर पुग्छन् र गाडी हेर्छन्। योपालि गाडी साँच्चीकै गाडी जस्तो देखिएको थियो। सेतो रङमा चमक्क चम्किएको र एकदमै फाइन स्ट्रक्चरले शेर्पा कुनै इन्टरनेसनल स्ट्यान्डर्डको गाडी भन्दा कम देखिएको थिएन। सुरेन्द्र उक्त गाडी हेर्न साथ मोहित हुन्छन्। गाडीको आउटर स्ट्रक्चर सोचे भन्दा धेरै नै राम्रो थियो, जसले गर्दा उनले सुरुमा फिड गर्ने निदो गरेको इन्जिन त्यो फेरि हाल्यो भने गाडीलाई इन्जस्टिस हुने सोची उनी नयाँ इन्जिनको खोजीतिर लाग्छन् र यसका निम्ति चाइनातिर लाग्छन्। चाइनाका करिब 10 सहरहरू घुमे पश्चात उनले आफूले खोजे जस्तो इन्जिन भेटाउँछन् र गाडी फाइनली तयार हुन्छ। तर त्यो गाडीमा फेरि एउटा समस्या देखा पर्छ र त्यो समस्या थियो टर्कको। शेर्पा 20Dले समथर रोडहरूमा मजाले पिकअप र माइलेज दिँदै गर्दा उकालो बाटोहरूमा यसलाई चढ्न दौदौ पर्थ्यो र एज अ रिजल्ट 20D मोडलका जम्मा 3-4 वटा गाडी मात्रै बिक्छन् अनि त्यो मोडल पनि फेलियरकै रूपमा देखा पर्छ। तर सुरेन्द्र फेरि हार मान्दैनन्। शेर्पा 20D का प्रब्लमहरूलाई ओभरकम गर्नतिर उनी आफै लाग्छन्। यसभन्दा अगाडिका गाडीहरू यानि कि पावर कार्ड र शेर्पा 20D मा गाडीको इन्जिन बाहेक सबै कुराहरू लोकल नै थिए। तर अब 32D मा इन्जिन, स्टियरिङ, गियर र ब्रेकिङ सिस्टमका सबै पार्ट्सहरू इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने तरिकाले देश बाहिरबाट नै मगाउन सुरु गर्छन् र फाइनली विक्रम सम्वत 2056 सालमा तयार हुन्छ उल्लास मोटर्सको तेस्रो मोडल शेर्पा 32D। उक्त 32D मोडलले उल्लास मोटरका पुराना मोटरहरूमा उकालो चढ्दा देखिने टर्क प्रब्लमलाई हल गरेको थियो। अब भने शेर्पा मोडल साँच्चीकै शेर्पा जस्तै पावरफुल थियो। त्यही पहिलाकै सानो वर्किङ युनिट र लो प्रोडक्सन रेट हुँदै पनि सामान्य चेन्जेसले गर्दा शेर्पा 32D का 50 वटा गाडीहरू बिक्री भएका थिए। यसले एकाएक कम्पनीलाई हाइलाइटमा ल्याएको थियो। अब त्यो समय देशैभरि विकासको लहर थियो। राजा वीरेन्द्रले ल्याएको नेसनल प्लानिङ कमिसन अन्तर्गत नेपालका हरेक क्षेत्रमा नयाँ नयाँ आयोजनाहरू सुरु भएका थिए। ठाउँ ठाउँमा स्कुल, एयरपोर्ट, राष्ट्रिय निकुञ्ज र इन्डस्ट्रिजहरू बन्दै थिए र सँगसँगै अझ द्रुत गतिमा बन्दै थिए यी सबलाई चाहिने बाटो यानि कि रोड नेटवर्क। सडकहरूले गर्दा अब विकास सहरबाट बिस्तारै नेपालका गाउँगाउँहरूमा पनि पुग्दै थियो। जनताहरूले सरर कुदिरहेका मोटरहरू देख्न थाल्छन् र कुनै समय घन्टौँ हिँडेर नुन तेल लिन जाने नेपाली जनताहरू अब बिस्तारै मोटरहरूको प्रयोग गर्न सुरु गर्छन् र ती मोटरहरू आफ्नो शिक्षा, स्वास्थ्य र व्यापारका लागि प्रयोग गर्छन्, जसले गर्दा उनीहरूको आर्थिक स्थितिमा पनि बिस्तारै सुधार हुँदै थियो। यो सँगै नेपालका गाउँगाउँमा पनि सार्वजनिक यातायातको माग बढ्दै थियो। माग अनुसार नै अब नेपालको सहरी क्षेत्रहरूमा कुदिरहेका विदेशी गाडीहरू हिमाल र पहाडी भेगतिर पनि छिर्न खोज्छन्। तर नेपालका सहर र तराई क्षेत्रका चिल्ला र फराकिला सडकमा मजाले कुदिरहेका यी गाडीहरूलाई नेपालका अग्ला, भिराला र अन्डर कन्स्ट्रक्टेड पहाडी बाटाहरूमा पिकअप लिनै गाह्रो हुन्छ वा भनौँ बल्ल बल्ल यात्रुहरूले नै ठेलेर जनतन गाडी गुज्छ। त्यति बेला गाउँ गाउँमा बुढापाकाहरूले भन्ने गर्थे, गाडीले मलाई होइन, मैले चाहिँ गाडी बोकेर आएको। एज अ रिजल्ट ती विदेशी गाडीहरू काठमाडौँ उपत्यका, तराई क्षेत्र र यससँगै पहाडी भूभागका सदरमुकाममा मात्र सीमित हुन पुग्छन्। भित्री र दूरदराज पहाडी भेगहरूमा अझै पनि यातायातको सुविधा जीर्ण थियो। फाटफुट 1-2 वटा गाडी भन्दा धेरै गाडी कुद्न सकिरहेका थिएनन्। यो सबै कुरालाई सुरेन्द्र गोल्छाले राम्रोसँग निहालिरहेका हुन्छन् र फेरि यसको समाधानतिर आफै जुट्छन्। अब हुलासले त्यही अनुरूप गाउँ गाउँ जान सक्ने गाडी निर्माण कार्य सुरु गर्छ। यसका निम्ति अधिकांश पार्ट पुर्जाहरू विदेशबाटै मगाइन्छ र विक्रम सम्वत 2057 सालतिरमा तयार हुन्छ शेर्पा 46D। यो गाडी पुरानो मोडलहरूभन्दा एकदमै एडभान्स लेभलको थियो, जसले गर्दा यसको मूल्य पनि वात्तै माथि पुग्छ। शेर्पाको पहिलो मोडलदेखि यो मोडलसम्म आउँदै गर्दा गाडीको मूल्य बढेर 6 लाखबाट 12 लाख नेपाली रुपियाँ पुगेको थियो, यानि कि ठ्याक्कै डबल। तर मूल्य बढी भए पनि यो एकदमै पावरफुल थियो। यसको बोल्ड लुक र स्मुथ इन्जिन पर्फर्मेन्सले गर्दा नेपालभर 46D चाँडै नै प्रख्यात हुन्छ। अब हुलासका गाडीहरू सहरका चिल्ला र फराकिला सडकहरूमा मात्र नभएर पहाडका भिराला र ठाडा सडकहरूमा कुद्न सुरु गर्छन्, यानि कि त्यो गाडी गाउँ गाउँ छिर्छ। तर त्यो समय गाउँ गाउँ छिर्ने
उलास मात्र थिएन, उसँगै नेपालका गाउँहरू र भिर पाखाहरूमा पसेका थिए माओवादीहरू, जसले गर्दा उलासको व्यापार चौपट नै हुन्छ। क्रान्तिको बिगुल फुक्दै सशस्त्र द्वन्द्वमा होमिएको त्यति बेलाको माओवादी र तिनीहरूको गतिविधिले गर्दा मानिसहरूमा त्रास थियो, डर थियो र भर्खरै उकालिँदै गरेका गाउँका बजारहरू फस्टाउन नपाउँदै सशस्त्र युद्धले त्यसलाई तहस नहस बनाइदिन्छ। गाउँघरमा व्यापार व्यवसाय गर्ने व्यक्तिहरू कि त अब सहरतिर पस्छन् कि त विदेशतिर र बिस्तारै गाउँ बस्ती शून्य हुँदै जान्छ। बसेका गाउँहरू उजाडिन्छन्, माओवादी आतंक बढ्दै जान्छ। सहर र गाउँहरूमा कर्फ्यू लाग्छ, व्यापार बिजनेस ठप्प हुँदै जान्छ। व्यक्तिको मोबिलिटी घट्छ, जसले गर्दा हुलास जस्ता अटोमोबाइल कम्पनीहरूलाई सबैभन्दा बढी असर पुग्छ र यसले त समग्र नेपाली कम्पनीहरूलाई नै करोडौँको घाटा पुर्याउँदै जान्छ। एज अ रिजल्ट कुनै समय पहाडी र हिमाली भेगको सानो मानिएको शेर्पा 46D को मोडल केवल 35 वटा मात्र बिक्न सफल हुन्छ। यो समय हुलाससँगै नेपाल र नेपालीहरूको लागि पनि त्रासपूर्ण थियो र यही त्रासहरूले गर्दा हुलास शेर्पा मोडलको आफ्नो झन्डै 5 वर्षभन्दा लामो यात्रामा पूर्ण विराम लाग्छ। यस पश्चात 2 वर्षसम्म हुलासले न त कुनै मोडल अनाउन्स गर्छ, न त कुनै नयाँ शेर्पा नै निकाल्छ। इनफ्याक्ट उसले केही मुभमेन्ट नै देखाउँदैन। बजारमा हुलासबारे विभिन्न चर्चा सुरु हुन्छन्। कसैले हुलास कता हरायो भन्दै गर्दा कसैले हुलास बन्द भयो, डुब्यो भन्ने जस्ता हल्ला फैलाउँदै जान्छन्। तर हुलास न हराएको थियो न बन्द नै भएको थियो। उसले भित्रभित्रै नयाँ मोडलमा काम गरिरहेको रहेछ, जुन कुरा विक्रम सम्वत 2061 सालमा मात्र थाहा हुन्छ। किनकि त्यति बेला हुलासले आफ्नो साइलेन्स ब्रेक गर्दै 2540 सीसी भएको डिजेल इन्जिन र 220 मिलिमिटर ग्राउन्ड क्लियरेन्स भएको आफ्नो नयाँ मोडल मुस्ताङ रे र मुस्ताङ V2 लाई लन्च गर्छ। लन्च गरेको 2 वर्षमा नै उक्त मोडलका करिब 300 युनिट गाडीहरू बिक्री हुन्छन्। लो कस्ट, हाई टर्क र म्याक्सिमम सिटिङ क्यापेसिटीले गर्दा यो गाडी नेपालका गाउँहरूमा गुड्ने गाडीहरूको राज सम्हाल्ने भएको थियो। एकदमै पावरफुल थियो यो गाडी। यही कारणले गर्दा मुस्ताङले गाउँ गाउँमा आफ्नो छुट्टै पहिचान स्थापित गरिसकेको थियो। यो त्यही समय थियो जब देशमा इतिहासकै प्रथम गणतान्त्रिक निर्वाचन हुँदै थियो। त्यति बेला नै हो डाक्टर बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्रका विकट गाउँहरूमा पुग्नका निम्ति संयोगवश त्यही मुस्ताङ रे प्रयोग गरेको। यसरी गाउँमा आफ्नो नाम बनाउँदै गर्दा यता सहरी क्षेत्रमा भने यसको लग्जरी र कम्फोर्टको कारणले गर्दा विदेशी गाडीहरूसँग यसले कम्पिट गर्न सकिरहेको थिएन। अब हुलास बिस्तारै गाउँबाट सहरतिर फैलने निदो गर्छ र आफ्नो नेक्स्ट मोडल मुस्ताङ म्याक्समा काम गर्न थाल्छ। सहरी गाडीलाई चाहिने सम्पूर्ण कम्फोर्ट जोन, FRP डिजाइन, हाई टर्क रेट र 40 HP को ड्युल सस्पेन्सन इन्जिन सहित नयाँ मोडल तयार हुन्छ र विक्रम सम्वत 2067 सालमा म्याक्सका 7 वटा मोडल सहित पोखरामा भइरहेको राष्ट्रिय औद्योगिक मेलाबाट यसलाई लन्च गरिन्छ। मुस्ताङ रे र V2 को पर्फर्मेन्स मन पराएका मानिसहरू अब हुलासको म्याक्स मोडलतिर पनि आकर्षित हुँदै थिए। उक्त लन्च प्रोग्रामको उद्घाटन नै तत्कालीन पर्यटन मन्त्री शरद सिंह भण्डारीबाट भएकाले हुलास सरकारप्रति पनि आशावादी थियो। तर हुलासको त्यो आशको पहिलो घाँसमै ढुङ्गा लाग्छ। यानि कि भर्खर अब लग्जरी र पावर दुवैको कम्बिनेसन मिलाएर बजारमा उत्रिएको म्याक्सलाई त्यो समयको माधव कुमार नेपालको सरकारले उत्पादन कर र भ्याट सहित 63% 63% एक्साइज ड्युटी तोकिदिन्छ। अब यसरी ट्याक्स वृद्धि हुँदा यसको इफेक्ट डाइरेक्टली मुस्ताङ म्याक्सको मार्केट प्राइसमा देखा पर्छ। पहिला 15 देखि 20 लाख नेपाली रुपैयाँमा पाइने यो मुस्ताङ म्याक्स अब यसको प्राइस वात्तै बढेर 20 देखि 25 लाखसम्म पुग्छ। एक त सानो बजार, हाई कस्ट अनि लो क्वान्टिटी प्रोडक्सन र अर्को ट्याक्स वृद्धिसँग अब प्राइसकै कारणले गर्दाखेरि नेपालीको रोजाइमा परेको स्टाटस पनि बिस्तारै गुम्दै जान्छ अनि व्यापार नभए पछाडि हुलासले घाटा बेहोर्दै जान्छ। कर्मचारीहरूको संख्या नै कटौती गर्नुपर्ने अवस्था आइपुग्छ। 200 जनाबाट घटेर 132 बनाइछ। तैपनि जेन तेन गरी थोरै मात्रामा भए पनि गाडी उत्पादन गरी आफ्नो मुस्ताङ म्याक्स मोडल बेचि नै रहेको हुन्छ हुलासले। समय बित्दै जान्छ, नेपालको अस्थिर राजनीतिमा फेरि सरकार फेरबदल हुन्छ र विक्रम सम्वत 2068 साल भाद्र 14 गते डाक्टर बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री बन्छन्। उनी प्रधानमन्त्री बने लगत्तै आफूले निर्वाचन ताका चढेको हुलास मोडल्सको मुस्ताङ चढ्ने इच्छा व्यक्त गर्छन्। सामान्य व्यक्तिहरूलाई टार्गेट गरेर उत्पादन गरेको म्याक्स मोडल एउटा प्रधानमन्त्रीले चढ्नु पर्ने गाडीको क्राइटेरिया मिट गर्दैन थियो। तर प्रधानमन्त्रीबाट नै गाडी चढ्ने इच्छा आए पछाडि हत्तनपत्त 2 दिन पहिला डेलिभरीको लागि पोखरा लगेको मुस्ताङ म्याक्सलाई फेरि रिफर्निश गराइन्छ अनि उक्त गाडीलाई प्रधानमन्त्री सामु पुर्याइन्छ। नेपालमै बनेको गाडी स्वयं प्रधानमन्त्री नै चढ्ने भए पछाडि अब घाटामा चलिरहेको हुलासमा फेरि एउटा नयाँ आश जाग्छ।
एउटा पढे लेखेको प्रधानमन्त्री भएकाले अटोमेसन र अटोमोबाइल पोलिसीमा केही चेन्जेस भइहाल्छ कि भन्नेमा हुलासहरू आशावादी थिए। तर प्रधानमन्त्री बाबुराम भट्टराईले केही गर्न सक्दैनन्। एउटा गरिब देशको प्रधानमन्त्रीले देशकै स्वदेशी गाडी प्रयोग गरेको भनी उनले लोकप्रियता कमाउँछन्, उनकै वाहवाही हुन्छ, तर आफ्नै प्रधानमन्त्री हुँदा आफूले चढ्ने गाडीमा एक्साइज ड्युटीलाई कम गर्ने नीति उनले ल्याउन सक्दैनन्। उनी आफू प्रधानमन्त्री भए पनि कोलिसन गभर्नमेन्ट भएकाले केही गर्न नसकेको बताउँछन्। जे भए पनि बिजनेस त चल्नै पर्थ्यो। अब हुलास आफ्नो फेरि नयाँ मोडल ब्राभो बनाउनतिर लाग्छ। तर करको भारले पिल्सिएको हुलासले बाबुरामको कारण पब्लिसिटी त पाइरहेको थियो, तर करको रेट बढेकाले सेल्स आइरहेको थिएन। सरकार र भट्टराईलाई मुस्ताङ म्याक्सको त्यो लग्जरी र कम्फोर्ट सिटमा बस्दै गर्दा हुलास र ती कर्मचारीहरूको त्यो खुन पसिनाको गन्ध कहिले आउँदैन। बाबुरामले गाडी चढ्ने बाहेक केही गर्न सक्दैनन् अनि अस्थिरताको बीचमा सरकारमा आउँछन् सुशील कोइराला। जहाँ यो सरकार आउने बित्तिकै नेपालमा गुड्ने सम्पूर्ण गाडी युरो 3 स्ट्यान्डर्डकै हुनुपर्ने आदेश जारी हुन्छ। यो नीतिले सिधै विदेशी गाडीलाई प्रोत्साहन गर्थ्यो। हुलासले पनि त्यो क्राइटेरिया मिट गर्दैनथ्यो, त्यही भएर उसले आफूलाई अपडेट गराउनका निम्ति सरकारसँग 2 वर्षको समय माग्छ। तर सरकार मान्दैन र जसरी पनि 1 वर्षभित्रमा सम्पूर्ण कुरा अपडेट गर्नुपर्ने आदेश दिन्छ। पहिलाबाट नै हाई एक्साइज ड्युटीका कारण उत्पादन र बिक्री वितरणमा शास्ति खेपिआएको हुलासलाई विदेशी कम्पनीले बजारमा टिक्नलाई गाह्रो बनाइरहेका थिए। करोडौं लगानी डुबिसकेको थियो, निकास हुने ठाउँ थिएन। सरकार सहयोगको साटो ठाडो आदेश दिइरहेको थियो। अब हुलासका सम्पूर्ण बाटाहरू बन्द भइसकेका हुन्छन्। सुरेन्द्र पनि भित्रभित्रै टुटिसकेका हुन्छन्। उनीसँग अब कम्पनीको प्रोडक्सन बन्द गर्ने बाहेक अरू कुनै विकल्प अगाडि आउँदैन। र अन्ततः विक्रम सम्वत 2071 साल पुस 29 गते एउटा मार्मिक प्रेस विज्ञप्ति जारी गरी आफ्नो ब्राभोको सपनालाई र सम्पूर्ण हुलास मोटर्सकै सपनालाई पूर्णविराम लगाउँछन्। उनको स्टेटमेन्टमा लेखिएको थियो, देशकै गौरवको रूपमा नेपालमा पहिलो पटक मोटर गाडी उत्पादन थालेको हुलास मोटर्सले भोग्नु परेको विभिन्न समस्याहरू सरकारका उच्च पदस्थ अधिकारी समक्ष पटक पटक जानकारी गरायौं, तर दुःखका साथ भन्नुपर्छ यो ऐतिहासिक उद्योगलाई प्रोत्साहन गर्ने काम सरकारबाट हुन सकेन। स्थानीय स्रोत साधन जनशक्तिबाट विदेशी महँगा आयातित गाडीहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको अवस्थामा सरकारको तर्फबाट लागू गरिएको युरो 3 को मापदण्डमा ढाल्न सरकारले दिएको समयमा थप समयप्रति सरकारले हाम्रो कुराको सुनवाई नगर्दा आज हाम्रो उत्पादनको लागि मृत्यु वरण गर्नुपर्ने कारण बन्न पुग्यो। धन्यवाद।